एकजना साधु थिए, घुम्दै घुम्दै एउटा गाउँमा पुगे। एउटा सानो झुप्रोमा एकजना व्यक्तिले बाहिर बसिरहेका थिए र ती व्यक्तिलाई देख्न साथ साधुले भने, महोदय, मैले हजुरको लागि एउटा अति बहुमूल्य पुस्तक लिएर आएको छु, पढ्नुहोस्। उहाँले श्रीमद् भगवत गीता पुस्तक देखाउनु भयो। त्यसपछि ती व्यक्तिले भने कि, मलाई अहिले फुर्सद छैन, फुर्सद मिलाइसकेपछि पछि पढ्छु। उहाँले पढ्दिन भन्नु भएन, पछि पढ्छु भन्नुभयो। त्यसपछि साधुले भन्नुभयो, ठिकै छ, मन्दिर आउनुहोला, हामी पनि नबुझेको कुरा हजुरलाई बुझाइदिन्छौँ। त्यसपछि ती व्यक्तिले भने, अहिले यस्तो लकडाउनको स्थिति छ, अर्थात् अहिले म व्यस्त छु, मेरो यो व्यस्तता सकिएपछि, लकडाउनको स्थिति सकिएपछि, खोप पत्ता लागिसकेपछि म मन्दिर आउँछु। मित्र हेर्नुहोस्, अचम्मको अनौठोको कुरा, लकडाउन पनि समाप्त भयो, खोप पनि पत्ता लाग्यो, मान्छेको चहल पहल बढ्न सुरु गर्यो, तर ती व्यक्ति मन्दिर आएनन्। घुम्दै जाने क्रममा फेरि साधु त्यही व्यक्तिको घरमा पुगे र भने, महोदय, तपाईँ त लकडाउन पछि मन्दिर आउँछु भनेर मलाई वचन दिनुभएको थियो, अहिले त सबै कुरा समाधान भइसक्यो, तपाईँ किन मन्दिर आउनुहुन्न? त्यसपछि ती व्यक्तिले भने कि, अहिले म एउटा सानो घर बनाउनको लागि व्यस्त छु, म यति घर बनाउँछु सक्छु र त्यसपछि अवश्य आउनेछु। साधुले कुरा बुझिहाले र त्यो दिनदेखि उहाँ त्यो बाटो नभएर अर्को बाटोको व्यक्तिहरूलाई प्रचार गर्न सुरु गर्नुभयो, ती व्यक्तिलाई छोडिदिनुभयो। मित्र, अहिले हामी यो लकडाउनबाट गुज्रिरहेका छौँ र सबै व्यक्तिहरू अहिले आफ्नो कोठामा बस्न बाध्य हुनु परेको छ। एउटा सानो प्रसङ्ग थियो कि यो लकडाउन अहिले मात्र होइन, पहिला पनि, आजभन्दा 100 वर्ष अगाडि पनि यो लकडाउनको चपेटामा मान्छे परेका थिए। विश्वमा थोरै मात्र जनसङ्ख्या हुँदा पनि त्यति बेला लगभग बिफर नामको रोगले 10 करोड जति व्यक्तिको ज्यान लिएको थियो। ती साधुले गाउँका व्यक्तिलाई भने, म हुन्छ, यो समस्या सकिएपछि आउँछु, समस्या सकिएपछि जाँदा घर बनाएपछि आउँछु। यसको अर्थ व्यक्तिले आध्यात्मिक जीवन बिताउन कहिले पनि चाहँदैन, उसले बहाना मात्र बनाउँछ। मित्र, होइन भोलि भन्छ, तर भोलि भन्छ, उसको त्यो भोलि कहिले पनि आउँदैन। अहिले मान्छे कोठामा गुम्सिएर बसेको छ, लकडाउनमा बाहिर निस्किएको छैन, लकडाउन मात्र खुलोस् न म देखाइदिन्छु भनेर भित्र मुरमुरिएर बसेको छ। मित्र, लकडाउन मात्र खुलोस् न, म कहाँ जान्छु, यस्तो गर्छु उस्तो गर्छु, विभिन्न योजना बनाएको छ। तर याद राख्नुहोला, लकडाउन पनि खुल्छ, खोप पनि पत्ता लाग्छ, तपाईँले केही पनि गर्नुहुन्न, पहिला जस्तो त्यस्तै हो। किनभने मान्छेले यो बहाना मात्र बनाउने हो र भोलि भोलिलाई योजना मात्र बनाउने हो, उसले गर्नुपर्ने वास्तविक काम गर्दैन। लकडाउन खुलोस्, व्यक्तिहरू पहिला जस्तो हो त्यस्तै हो, तास खेल्ने तास नै खेलिरहेको हुन्छ, अब घटिएर काम गर्नेहरूले कामै गरिरहेको हुन्छ, खेती किसान गर्ने खेती किसानमै लागिरहेको हुन्छ, उद्योग धन्दा कलकारखाना टिचरहरू आफ्नो काममा व्यस्त हुन्छन्।